चुनावी रणनीति बनाउन एकीकृत समाजवादीले खटायो सातैवटा प्रदेशमा केन्द्रीय प्रतिनिधि। गठबन्धनका लागि बाध्य पार्न माओवादी केन्द्रका नेताहरू काङ्ग्रेस विरुद्ध दिन थाले अभिव्यक्ति। प्रदेश नम्बर एकमा माओवादी केन्द्रको निर्वाचन रणनीति, पाँच केन्द्रीय सदस्यले पाँच कमान्डको जिम्मा। काङ्ग्रेसका नेतालाई विचार गरेर बोल्न वर्षमान पुन अनन्तको चेतावनी। काङ्ग्रेस नेतालाई पुनले दिए खतरनाक चेतावनी, विचार गरेर बोल्नु सत्ताबाट सडकमा पुर्याउन सक्छौँ। माधव कुमार नेपाल र प्रचण्डलाई काङ्ग्रेसको कट्याक्ष, के हामीले केपी शर्मा ओलीको प्रतिगमनलाई आठ महिनामै बिर्स्यौँ र सुदूरपश्चिम सत्तामा नेतृत्व खोज्दै नेपाली काङ्ग्रेस। नदिने सुरमा माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। निर्वाचन आचार संहितामा एमालेको असन्तुष्टि, तिनैवटा निर्वाचनमा तालमेल गर्ने देउबाको आश्वासन। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण नजिकै गर्दै चिनिया राजदूत हो यान्छीको दौडधुप। चिनिया विदेश मन्त्रीको भ्रमण अघि शीर्ष नेताहरूलाई भेट्दै राजदूत। माओवादी केन्द्रलाई बदनाम गर्ने र नेतृत्वमाथि आक्रमण गर्ने षड्यन्त्र भइरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ। प्रधानमन्त्री देउबासँग दाहाल र माधव कुमार नेपालको भेटवार्ता। चुनावमा गठबन्धन नगर्ने र कम्युनिस्टहरूलाई पनि एक हुन नदिने प्रधानमन्त्री शेरबहादुर देउबाको भित्री खतरनाक रणनीति। चुनावी तालमेलमा प्रचण्डको रणनीति, मन एउटासँग तन भने अर्कैसँग। उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्थाप्रति एमालेको आपत्ति। चुनावमा प्रधानमन्त्री शेरबहादुर देउबाले लड्दा पद खाली गर्नु पर्दैन भन्दै एमाले नेता विष्णु रिमालको प्रश्न। एकीकृत समाजवादीको अस्तित्व सखाप पारिदिने एमाले महासचिव शङ्कर पोखरेलको चेतावनी। र माओवादी केन्द्रलाई बदनाम गर्ने र नेतृत्वमाथि आक्रमण गर्ने षड्यन्त्र भइरहेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहानै गरे यति ठुलो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेलाइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि हाम्रो भिडियोलाई तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावको मुखमा आफ्नो पार्टीमाथि आक्रमण भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई बदनाम गर्ने र नेतृत्वमाथि आक्रमण गर्ने षड्यन्त्र भइरहेको बताएका हुन्। बिहिबार लुम्बिनी प्रदेश स्तरीय राजनैतिक वैचारिक प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सो कुरो बताएका हुन्। प्रचण्डले आफूमाथि बारम्बार आक्रमणको प्रयास भएको समेत बताएका छन्। पहिलो संविधान सभाको निर्वाचनमा आफूलाई सिराहामा भौतिक आक्रमण गर्न खोजिएको भन्दै उनले आफूलाई मार्ने योजना बनाएर आक्रमण गर्न खोजिए पनि जनमुक्ति सेनाका कमान्डरले बचाएको बताएका छन्। यस्तै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमाथि पनि बारम्बार आक्रमण भइरहेको बताएका छन्। प्रचण्डले भने माओवादी केन्द्रको पार्टीलाई पटक पटक छिनो छिनो हुने गरी आक्रमण गरिएको, यो अहिले पनि जारी भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुटवल पुगेर दुखेसो पोखेका छन्। दर्शकबिन, यसैबीच यता चुनावमा गठबन्धन नगर्ने र कम्युनिस्टहरूलाई पनि एक हुन नदिने प्रधानमन्त्री शेरबहादुर देउबाको रणनीति भएको बुझिएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले फागुन 24 गते बसेको केन्द्रीय पदाधिकारीको बैठकमा गठबन्धनको विरोध नगर्न निर्देशन दिएका थिए। सरकारमा रहेका दलहरूको विरोध गर्दा गठबन्धनमा असर पुग्ने भन्दै उनले चर्को विरोध गर्न नहुने धारणा राखेका थिए। फागुन 29 गतेदेखि सुरु भएको घर घर जाउँ काङ्ग्रेस जिताउ अभियान को तयारीकै समयमा उनले विरोधको स्वर कम गर्न आग्रह गरेका थिए। त्यसैको प्रतिक्रिया स्वरूप महामन्त्री विश्वप्रकाश शर्माले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीको मूल्याङ्कन गर्न भ्याएका थिए। आफ्ना सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले कसैको विरोध नगर्नु भनेको र एमाले अध्यक्ष केपी शर्मा ओलीमा भएका बेला कार्यकर्तालाई अरिङ्गाल जस्तै जाई लाग्न गरेको निर्देशनको स्मरण गराएका थिए। महामन्त्री विश्वप्रकाश शर्माले भने गठबन्धनका दलहरूको विरोध नगर्न देउबाले गरेको आग्रहलाई
रणनीतिक हिसाबमा हेरिएको छ। अमेरिकी सहयोगको परियोजना एमसिसी पनि प्रधानमन्त्री शेरबहादुर देउवाले सांसदबाट रणनीतिक हिसाबमै पास गराएका थिए। एमसिसी विरोधी गठबन्धनका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई समर्थन गर्न समर्थनमा ल्याएर उनले सांसदबाट एमसिसी अनुमोदन गराउन सफल भएका हुन्। अघिल्लो दिनसम्म एमसिसीको विरुद्धमा सडक आन्दोलनमा गइरहेका नेकपा माओवादी केन्द्र र नेकपा एसमा एकाएक प्रधानमन्त्री देउवाले ओलीसँग सहकार्य गर्ने बुझेपछि एमसिसीको पक्षमा पुगेका थिए। माओवादी र नेकपा एसले राखेको प्रधान न्यायाधीशलाई मुआविकको प्रस्तावमा देउवाले समर्थन जनाए, फलस्वरूप एमसिसी अनुमोदन भएको थियो। दर्शकबिन, अन्तत यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावमा गठबन्धन नगर्ने र कम्युनिस्टहरूलाई पनि एक हुन नदिने रणनीतिक भित्री रूपमा तयारी थालेको समेत बुझिएको छ। दर्शकबिन, यसैबीच यता भने उम्मेद्वार बन्न जनप्रतिनिधिहरूले राजीनामा दिनुपर्ने व्यवस्थाप्रति एमाले आपत्ति जनाएको छ। वैशाख 30 हुने स्थानीय तहको चुनावमा उम्मेद्वार बन्ने जनप्रतिनिधिहरूले मनोनय दर्ता अघि नै राजीनामा दिनुपर्ने निर्वाचन आचार संहिताको व्यवस्थाप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको छ। निर्वाचन आयोगले बनाएको निर्वाचन आचार संहिता 2078 जनप्रतिनिधि उम्मेद्वार बन्ने भए मा मनोनय दर्ता अघि नै राजीनामा दिनुपर्ने व्यवस्था छ। यो आचार संहितामा एमालेका उपमहासचिव विष्णु रिमालले सामाजिक सञ्जाल फेसबुक मार्फत चुनावमा जानु अघि पद खाली गर्नुपर्ने किन भनेर प्रश्न समेत गरेका छन्। प्रधानमन्त्रीले चुनाव अघि राजीनामा दिनु नपर्ने तर गाउँपालिकाका अध्यक्ष वा मेयरले सेवा नै प्रभावित हुने गरी किन राजीनामा दिनुपर्ने भन्ने उनले प्रश्न गरेका छन्। पदको दुरुपयोग नहोस् भनेर सोच्नुपर्ने तर सेवा नै रोक्ने गरी आचार संहिता बनाउन उचित नहुने पनि उनले भनाइराखेका छन्। साथै एमाले निर्वाचन आयोगलाई स्थानीय तह निर्वाचन ऐनको व्यवस्थाप्रति ध्यान आकर्षण समेत गराएको छ। दर्शकबिन, यसैबीच यता स्वतः गठबन्धन दलका नेताबीच सार्वजनिक मञ्चमा सवाल जवाब चलिरहेकै बेला प्रधानमन्त्री शेरबहादुर देउवाले तिनैवटा तहमा चुनावी तालमेल गरेर अगाडि बढ्ने आश्वासन दिएका छन्। प्रधानमन्त्री देउवाले बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई बालुवाटार बोलाएर सत्ता गठबन्धन दलबीच चुनावी तालमेल हुनेमा आशंका नगर्न आग्रह गरेको बालुवाटार स्रोतले बताएको छ। देउवाले काङ्ग्रेसले फागुन 29 सुरु गरेको अभियान सकिन साथ तालमेलको निर्णय लिने बताएका छन्। स्थानीय तहमा सबै ठाउँमा तालमेल सम्भव नभए पनि महानगरपालिका र उपमहानगरपालिका समन केन्द्रीय तहबाटै तालमेल गर्नेबारे नेताहरूबीच छलफल चलिरहेको छ। अन्य पालिकामा स्थानीय आवश्यकता अनुसार आधारमा तालमेल गरेर जानुपर्ने नेताहरू बताइरहेका छन्। काङ्ग्रेसमा संस्थापनसँग असहमत पक्षले चुनावी तालमेलमा नहुने भन्दै दिइरहेको अभिव्यक्तिलाई लिएर दाहाल र माधव कुमार नेपालले आशंका प्रकाश गरेका थिए भने काङ्ग्रेस नेता शेखर कोइराला र उनको पक्षमा रहेका नेताले सत्ता गठबन्धन र चुनावी तालमेल अलग अलग विषय भएको भन्दै काङ्ग्रेस एक्लै चुनाव लड्नुपर्ने बताइरहेका छन्। कोइराला समूहका नेताहरूको अभिव्यक्तिलाई लक्षित गर्दै बिहिबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले लखेट्न खोजी एमालेसँग पनि तालमेल हुन सक्ने बताएका थिए। एमालेसँग तत्काल कुनै पनि छलफल भएको छैन तर काङ्ग्रेसमा कोही अतिवादी नेता छन्, उनीहरूकै कारण काङ्ग्रेसले लखेट्न खोज्यो भने हुन्छ हुन्न भन्न सकिँदैन। लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष दाहालले भनेका थिए, राजनीतिमा असम्भव भने केही नहुने समेत उनले ठोकुवा गरेका हुन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसलाई माओवादी केन्द्रका नेताहरूले चेतावनी दिन थालेका छन्। धेरै विचार गरेर बोल्नु, सत्ताबाट सडकमा पुर्याउन सक्ने आँट भएको चेतावनी दिएका हुन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमानपुर अनन्तले 5 लागि सडकमा पसारिएको काङ्ग्रेसलाई आफूले सत्तामा पुर्याएको टिप्पणी गरेका छन्। तर आफूले बुई चढाएर सडकबाट सत्तामा पुर्याएको काङ्ग्रेसका केही नेतामा उन्माद देखिएको भन्दै उनले आक्रोश पोखेका छन्। उनले माओवादी केन्द्र र सत्ता गठबन्धनमा आबद्ध अरू दललाई सार्वजनिक टिप्पणी मार्फत हेप्न र अपमान नगर्न चेतावनी दिएका हुन्। उनले सत्तामा रहेकालाई सडकमा र सडकमा रहेकालाई सत्तामा पुर्याउने हैसियत आफूहरूको रहेकाले विचार गरेर बोल्न सचेत गराएका छन्। 5 लागि सडकमा पुगेको काङ्ग्रेसलाई बुई चढाएर हामीले सत्तामा पुर्याएका हौँ। आज केही काङ्ग्रेसका नेतामा सत्ता उन्माद देखिएको छ। माओवादी केन्द्रका
माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले बताएका हुन्। माओवादी लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै पुनले भने, काङ्ग्रेसका केही नेताले माओवादी केन्द्र र सत्ता गठबन्धनमा सहभागी दललाई हेप्ने, अपमान गर्ने र सार्वजनिक टिप्पणी गर्ने गरेका छन्। हामी सरकार बनाउन सक्छौँ, भत्काउन पनि सक्छौँ, सडकबाट उतारेर सत्तामा ल्याउन पनि सक्छौँ, सत्ताका लागि सडकमा पुर्याउन पनि हाम्रो आँट भएको उनले चेतावनी दिए।